पिडा खान्छ छ भाइ यस्तरी चलाइस भने फेरि के गरी चला गयो मान्छेलाई के भन्नु के हुन्छ यो लाइसेन्स सकि छैन चलाउने यसरी चलाउँछ मान्छेलाई पेल्ने हो यसरी सो व्हाट्स अप युट्युब के सबै जना दिस इज प्रिजम ब्याक विथ अनदर व्लग वेलकम टु माय च्यानल के छ सबै जना आरामै म बबल म अहिले जाँदैछु होर्ड लिङ्क किनभने तल अफिसको लागि एउटा नेट जोड्नु पर्ने छ र के कस्तो छ अहिले त्यो बुझ्नु जानु लागेको हो दक्षिण ढोकाबाट सबसे नजिक भनेको चुच्चेपाटीमा छ म चाहिँ अहिले त्यही भएर चुच्चेपाटीसम्म पुग्दैछु प्याक्स यार ल गाइस ठुलो एज युजल चुच्चेपाटी चाहिँ यहाँबाट लगभग 3 किलोमिटर जति होला है तर बाटो खतम छ अनि जाम पनि त्यस्तै हुन्छ सो 5 मिनट जति लाग्छ हर्छ सो एज यु क्यान सी जोरपाटीमा नि जाम हुन्छ बवाल जाम हुन्छ ठ्याक्कै जोरपाटीबाट बौद्ध निस्किन लागेपछि ठुक्क जाम हुन्छ क्या यहाँ एनी टाइम एनी सिचुएसन एनी डे होइन त्यही भएर यहाँको जामको लागि चाहिँ अलरेडी प्रिपेयर भएर 4 मिनट अगाडि हिँड्नुपर्ने भएको किन कराउँछ त्यो अङ्कल या यु क्यान डु इट भेरी गुड अङ्कल भेरी गुड अगाडि जाउँ फाइनल्ली बौद्धनाथ चाहिँ आइपुग्यौँ होइन यहाँबाट नेक्स्ट स्टप हो चुच्चेपाटी सो त्यस्तो प्रब्लम पर्दैन धेरै टाढा छैन तर यो जाम चाहिँ कसम यहाँ रोड सानो होइन हेर यस्तो जाम चाहिँ टिटेरियो टुटु मात्रै छ केही बेर अड्किएपछि जाम खुल्यो र म बौद्धमा आइपुगेँ यतै कता थियो यार होल्डिङ मस्ट प्रोबेब्ली है कहाँ पो ल फाइनली एट होल्डिङ राख्थ्यौँ बाइकलाई यहाँ ओके डोके के रहेछ हेरौँ न त नयाँ अफरहरू के आएको छ होइन टिभीसिभी आएको छ कि घर आएको छ कि लामो ल गाइस अहिले वर्ल्डिङमा नयाँ चाहिँ होइन सबसे सस्तो भने 16,772 एडिसनल चार्ज के अरे जोडेको चार्ज सहित गरेर सबसे राम्रो चाहिँ 300 MBPS 3 टिभीको चाहिँ 20,840 इन्क्लुडिङ भ्याट सो या त्यति रहेछ त्यति भन्दै अब म यहाँबाट निस्किन्छु ग्लोभ्स चाहिँ किन्नु थियो यार छोडि यो ग्लोभ्स हेर्नु पऱ्यो बाइक देखायो भने त महँगो भनिहाल्छ होइन त्यही भएर फर्स्टमै बाइक चाहिँ लुकाउँ होइन ओके को हुनुहुन्छ अया रो तपाईँ यहाँको हो सुन्नु न त्यो हावा नछिर्ने खालको ग्लोभ्स छ हो र छैन रे यहाँ चाहिँ छ जस्तो लगाइरहेको थियो तर केही छैन लागौँ है त घरतिर अब ठुलो रोक नयाँ दिन चलाउन आउँदैन तँलाई चलाउन आउँदैन तँलाई तँलाई त्यहाँ रोक पार्किङमा भिडा खान्छ छ भाइ यस्तरी चलाइस भने फेरि के गरी चला गयो मान्छेलाई के भन्नु के हुन्छ यो लाइसेन्स सकि छैन चलाउने यसरी चलाउँछ मान्छेलाई पेल्ने हो यसरी थियो भने त पेलिदिन्थ्यो यसले कस्तो साइकल खाँथ्यो यार मुला यसरी चलाउनु चाहिँ भएन है यदि कसैले यस्तो चलाएर देख्नुहुन्छ भने त त्यसलाई साइड लगाएर हुन्छ नि राम्रो मिठो केही न केही चाहिँ दिनैपर्छ क्या रोड भने सबैको हो क्या होइन हामीले आफ्नो मात्रै रोड हो भनेर कुदाउनु चाहिँ भएन क्या त्यसरी दुवैजनालाई म रिक्वेस्ट गर्न चाहन्छु होइन राइडर पनि एकदम सेफ तरिकाले चलाउनुहोस् अनि पेल्ने काम नगर्नुहोस् अनि बस ड्राइभरहरू पनि सानो गाडीलाई हेपेर त्यसरी चलाउने चाहिँ नगर्नुहोस् क्या किनभने कुन दिन के पर्छ बसभित्रको पनि मान्छेहरू सबले कराइरहेको थिएँ के गरी चलाएको के खाएर चलाएको तिमीले भाइ यसरी भनेर कुरा गरिरहेको थियो होइन तपाईँहरू प्यासेन्जर हुनुहुन्छ भने पनि आफ्नो बसको ड्राइभरहरूलाई यसरी नकुदाउनु भनेर तपाईँहरूले भित्र सम्झाउनु पऱ्यो होइन अनि कहीँ यस्तो प्रब्लम केही हुन्छ भने सिधै बरु त्यसलाई साइड लगाएर पुलिसहरूलाई बोलाएर के गरी हुन्छ त्यसले त्यसको दिमाग ठिक ठाउँमा राखेर बल्ल गाडी चलाउनु दिनुपर्छ क्या त्यसलाई है अहिले मेरो त्यो अगाडिको त्यो ब्रदरहरूको स्कुटरमा
ब्रदरहरुको ठाउँमा कोही वीक मान्छे भएको भए अथवा कोही अलि एजेड मान्छे भएको भए भखर भखर सिकारुहरु परेको भए त तिनीहरुलाई त लडाई दिएर कहाँ एक्सिडेन्ट भएर के घटना भइसक्थ्यो अहिले यो ठाउँमा त्यही भएर एकदम सचेत रहनुहोस् है तपाईँहरू पनि एकछिन त त्यो स्कुटरको ब्रदरहरूलाई हानिसक्यो नि भन्ने सोचिसकेको थिएँ है भन्न केही पनि भएन त्यस्तो त्यति भन्दै म चाहिँ अब पन्जा त अब त्यही भयो पन्जा खासै काहीँ पनि पाइएन त्यो कुनै ग्लोभ्स तपाईँहरूको माइन्डमा छ भने मलाई प्लिज कमेन्ट सेक्सनमा लेखेर रिकमेन्ड गर्नु होला मलाई ग्लोभ्स चाहिँ लास्टै चाहिरहेको छ है यो 100 रुपियाँ जाने ग्लोभ्स हो जुन चाहिँ अहिलेलाई काम चलाऊ दिउँसोलाई काम चलाऊ भने बेलुकालाई चाहिँ कामै छैन यो ग्लोभ्स है चिसो छिरेर एकदम गाह्रो हुन्छ चलाउनलाई यस्तो भिडियोहरू तपाईँहरूलाई मनपर्छ भने यो भिडियो लाइक गर्नु होला र आफ्नो आफन्तहरूलाई सचेत गराउन यो भिडियो सेयर गर्न नबिर्सिनु होला है त्यति भन्दै आजको भ्लग यहीँ एन्ड गर्न चाहन्छु थ्याङ्क्स फर वाचिङ सी यु गाइज इन द नेक्स्ट भ्लग